नमस्कार। म यहाँहरूलाई मेरो कथा संग्रह पगाबाट अर्को कथा सुनाउन गइरहेको छु। पगामा संग्रह गरिएका 21 स्थान कथाहरूमध्ये यो 12औं कथा हो। कथाको शीर्षक छ सुहागरात। नवीनाको बिहे भर्खर भएको थियो। ऊ मेरी अन्तरङ्ग साथी हो। आए पढ्दै गर्दा नै धनी केटो भनेर उसका बाबुआमाले बिहे गरिदिए। म बिहेमा रातभरि बसेकी थिएँ। उसलाई बिहे गर्न मन थिएन, तर बाबुआमाको अगाडि उसको केही जोड चलेन। अन्माएर लैजाँदा म धेरै रोएकी थिएँ। मलाई लागिरहेको थियो कि मेरो मुटु कसैले चुडेर लगिदिएको छ। ऊ 16 दिने सायदपछि माइतमै बस्न आएकी थिए। मलाई रात बस्दै बोलाएकी थिए। म गएकी थिएँ। खाना खाएपछि हामी सोध्न उसको कोठामा गएका थियौँ। कोठामा पुग्ने बित्तिकै म सोध्न चाहन्थेँ, ए नबिना, तेरो सुहागरातको अनुभव सुना न। मैले सोध्नु पूर्व नै ऊ रुन थालेकी थिए। उसलाई पल्ला कोठाका मान्छेले थाहा पाउँछन् भन्ने पिर थियो। रुँदै गर्दा ऊ पूर्ण रूपले नाङ्गिएकी थिए। उसका स्तनमा नङ्ग्र्याइएका धर्साहरू थिए। गालामा टोकेका डामहरू थिए। जिब्रो चबाउनै नहुने गरी टोकिएको थियो। ओठको घाउलाई लिपस्टिकले छोपेर ऊ हाँसेकी थिए। उस्तो गुप्ताङ्ग फाटिएको थियो। मलद्वार क्षतविक्षत भएको थियो। हिँड्दा टाङ फारेर हिँड्थे। 16 दिनको कहर काटेर आएकी थिए। निराश थिए, हताश थिए, एकहोरो भन्दै थिए, ऋतु बिहे नगर्नु रहेछ। लोग्ने मान्छे भनेका राक्षस रहेछन्। रात परेर एकान्त त भेट्नै नहुने, चिमोट्ने, बटार्ने, चिथोर्ने, टोक्ने, भोग्ने, थिलथिलो पार्ने, सुत्न पनि नपाइने। म स्तब्ध भएकी थिएँ। मलाई उसको पोइ भनाउँदोलाई मारिदिउँ जस्तो रिस उठेको थियो। मेरी फुल जस्ती साथीमाथि यस्तो शोषण। तर ऊ भन्थे, कसैलाई पनि नभन है ऋतु। हो, यस्तै भोग्नु पर्छ रे। प्लिज कसैलाई पनि नभन है। तेरो त्यो भिनाजुलाई पनि केही नभन है। यस्तै बानी पार्नु पर्छ रे। मेरो जिउमा काँडा उम्रेका थिए। नवीनाको बिहे भएपछि म एक्लै भएँ। बागबजारबाट ट्युसन पढेर फर्कँदा रत्न पार्कमा गाडी कुरिरहेकी थिएँ। साँझ परेको थियो। एक हुल केटाहरू आए। मसँग ढेस्सिँदै हिँडे। एउटाले मेरो पछाडि सुस्तरी चिमट्यो। मैले फर्केर हेरेँ। उनीहरू पर पुगिसकेका थिए। भन्दै थिए, क्या पट्ठी रहेछ यार। म बस कुरि नै रहेकी थिएँ। दुईजना केटा मेरो नजिकै कानमा आएर फुसफुसाए, जाने हो। मैले आँखा तरेँ। उनीहरू बाटो लागे। म बस पर्खि नै रहेकी थिएँ। फेरि अर्कै केटाले नजानिदो गरी मेरो छातीमा कुइनो राख्यो। मैले अनायास नै उसलाई एक झापट हिर्काएँ। मान्छे भेला हुनु अघि नै उ भाग्यो। मेरो मन एकदमासको भएको थियो। यी लोग्ने मान्छे भनेका कुकुर हुन्, स्याल हुन्, सुँगुर हुन्, राक्षस हुन्, काँचो मासु खाने राक्षस हुन्, गिद्ध हुन्। म एक्लै बरबराउँदै घर पुगेँ। घर बाहिर चोकमा मेरो आफ्नै दाजु एउटी केटीसँग मस्की मस्की कुरा गरिरहेको थियो। मलाई त्यो दाजु पनि राक्षस लाग्यो। कात्तिको कुकुर जस्तै लाग्यो। उफ, हे भगवान्, यस्तो राक्षस संसार किन तिमीले सृष्टि गर्यौ। घर पुगेर मैले सबै कुरा आमालाई बताएँ। आमा एकदम डराउन थाल्नुभयो। हडबडाउन पनि थाल्नुभयो र मलाई भन्न थाल्नुभयो, गुन्डा होलान्, ट्यापे होलान्, तिनीहरूले त तलमाथि पनि गर्न बेर लाउँदैनन्। तैँले त्यस्तालाई त्यसरी गाडामा चड्कन नहान्नु पर्थ्यो छोरी। जोगिँदै हिँड्नुपर्छ छोरी। के गर्ने, हामी आमाको जीवन काँचको जस्तो हुन्छ। एकपल्ट फुटेपछि नजोडिने हुन्छ। मलाई आमाका कुरा पटक्कै मन पर्दै परेन। मैले आमालाई त केही भनिनँ, तर मलाई यो लोग्ने मान्छेको राक्षसी सत्ताप्रति विद्रोह गर्न मन लाग्यो। विद्रोही हुन मन लाग्यो। मैले जुडो कराटे सिकेँ। यसले मेरो मनोबल निकै बढायो। अब मलाई कसैले चलायो वा हिंसा गर्न प्रयास गर्यो भने म उसलाई चड्कन लगाउन थालेँ। लुगा पनि म सजिला सर्ट प्यान्ट लगाउन थालेँ।
स्पोर्ट सुज लगाउन थालेँ। म हेर्दा हेर्दै पुरुष जस्तै देखिन थालेँ। यो कुरा आमा बा परिवार र समाजलाई मन परेन। आमा भन्नुहुन्थ्यो, छोरी आइमाई भएर जन्मेपछि अलिअलि त स्वास्नी मान्छेको लुगा लगाउन पर्छ, श्रृङ्गार पनि गर्नुपर्छ, बिहे गर्नुपर्छ, बच्चा पाउनुपर्छ। सधैँ यसरी जीवन त चल्दैन नि। सामाजिक रीतिथिति पनि मान्नुपर्छ। चालचलन परम्परा र संस्कार नमान्ने दर पाइँदैन। म आमालाई भन्थेँ, म बिहे गर्दिनँ आमा, मलाई कर नगर्नुहोला, म एक्लै बाँच्छु, मलाई यो दुष्ट लोग्ने मान्छेको सङ्गत गर्नु छैन। बाबाको निधन भयो। उहाँले मेरो बिहे गराउन निकै गल गर्नुभएको थियो, तर मैले गरिनँ। दाजुको भयो, भाइले पनि गर्यो, बहिनीले पनि बिहे गरी। अहिले बहिनीको सानो छोरा छ। ओहो, मलाई त भाउजू बुहारीले पनि हेप्न थाले जस्तो लाग्न थालेको छ। तर मैले पढेकी छु, जागिर खाएकी छु, म आफ्नै खुट्टामा उभिएकी छु, म कुनै लोग्ने मान्छे बिनै पूर्ण छु। मलाई यस्तै यस्तै लाग्दै गएको थियो। शनिबारको दिन थियो। दाजु र भाउजू, भाइ र बुहारी थिएनन्। घरमा आमा र म मात्र थियौँ। मेरा लन्ड्रीबाट धोएर ल्याएका प्यान्टहरू दराजमा थन्क्याउँदै थिएँ। आमा आउनुभयो। मैले आमालाई हेरिरहेँ। मेरा मनमा कुराहरू खेल्न थाले। यो आमाले कति कुटाइ खाएको होला, बुहार्तन खेपेको होला, दायित्व बोकेको होला, अपमान सहेको होला, प्रताडना खेपेको होला, यतिका छोराछोरी पाउनु, हुर्काउनु, बढाउनु, पढाउनु, कति कहर खेपेको होला। मैले आमाको शरीर गौर गरेर हेरेँ। अनुहारमा मुजा बाक्लिएका थिए, निधार भवरे कपाल छरपष्ट थिए, अनुहार फुङ्ग उडेको थियो, उदास थिए। आमाका आँखाहरू उदास थिए। आमाको साह्रै माया लागेर आयो। अहो, इस्पात जस्ती आमा त गल्नु भएछ। मैले आमालाई सोधेकी थिएँ, के भयो आमा, किन उदास हुनुहुन्छ? आमा त एकाएक रुन पो थाल्नु भएको थियो। आमा रोएको अवस्था मलाई भयावह लाग्यो। मैले आमालाई भने, आमा नरुनुहोस्, के हजुरलाई दाजु भाउजूले गाली गरे, भाइ बुहारीले वचन लाए? चिन्ता नगर्नुहोस्, म हजुरलाई पाल्छु। आमाले भन्नुभयो, तेरो दाजु भाउजूको कुरोले मलाई कति पनि असर गर्दैन, भाइ बुहारीको कुराले पनि केही फरक पर्दैन, तर सधैँ तेरो कुराले चिन्ता लाग्छ। आमाको कुरा सुनेर मैले भनेकी थिएँ, मेरो कुरामा चिन्ता नलिनु आमा, म भित्रैदेखि बलिए छु, जागिर छ। आमाले रुँदै भन्नुभएको थियो, मलाई मेरो चिन्ता छैन, तेरा दाजुभाइले बाँचुन्जेल पाल्छन्, पाल्न कर लाग्छ, मरेपछि फाल्छन्, फाल्न पनि कर लाग्छ, तर म तेरो भविष्यसँग चिन्तित छु। मैले भने थिएँ, चिन्ता नगर्नुहोस् आमा, म ठिक छु, बिल्कुल ठिक छु। अनायासै आमाले मेरो अनुहारमा टल्ल परेर हेर्नुभयो र भन्नुभयो, म तँसँग एक थोक माग्छु छोरी। मैले भने थिएँ, मसँग पैसा छ आमा, जे माग्नुहुन्छ त्यही दिन्छु। आमाले भन्नुभएको थियो, पैसा र सम्पत्ति त तेरै बाबाले कमाइदिएकाले मलाई पुग्छ, त्यसो भए भन्नु न त, म जे पनि मान्न तयार छु। मैले पनि भनेकी थिएँ, तँ बिहे गर छोरी, सन्तान जन्माऊ, यी दाजु भाउजू भाइ बुहारी सधैँ तँतिर हुन सक्दैनन्। अब म कहिले मर्ने हुँ थाहा छैन, मर्नुभन्दा पहिले तेरो बिहे भएको हेर्न चाहन्छु। समय बित्यो, मलाई हेर्न केटो आयो। कलेजमा मनोविज्ञान पढाउँछ अरे, अग्लो रहेछ, टिङरिङ्गी रहेछ, ओठमा जुङ्गा पालेको, कति सुहाएको थिएन, अगाडिको एउटा दाँत अलिक उठेको थियो। मलाई ऊ राक्षस जस्तै लाग्यो। उसले चिम्सा आँखाले मलाई ट्वाल्ल परेर हेऱ्यो, मानौ ऊ गोही हो र म उसको शिकार हुँ। उसलाई भगाउन मन थियो, तर म आमाको आँसु सम्झेर चुप लागेँ। उसले मलाई मन परायो अरे, कस्तो बेकामे प्रोफेसर होला त्यो, चिन्नु नजान्नु मन पर्यो रे, त्यही पनि मनोविज्ञानको। उफ, मैले लामो श्वास फेरेँ। मूर्ख जुँगे केटो, अभागी जुँगे केटो। मलाई सोधियो, मैले हुन्छ भन्नु नै थियो। आमाको आँसुको भेल थाम्नकै लागि भए पनि मैले हुन्छ भन्ने सङ्केतमा मुन्टो हल्लाएँ। घरमा अपार खुसी भित्रियो। आफन्त साथीभाइ रौसिए। हेर्दा हेर्दै परिवेश हाँस्न थाल्यो।
मैले बनारसी लाउनु पर्यो, मेहन्दी लाउनु पर्यो, 17 पत्रे मेकअप गर्नु पर्यो, जन्ती आयो, बिहे भयो, मलाई सिँगारिएको कारको ढोकाभित्र छिराए, सबैलाई मेरो बोझ रहेछ हल्का भयो, मलाई आफू पर्सिएको बोको जस्तै लाग्यो। म जुङ्गे केटोको घरमा पुर्याइएँ, उता त झन् ठुलो उत्सव रहेछ। मलाई हेरेर मान्छे भन्थे, अजय बाबु त कति भाग्यमानी, इन्द्रकमल जस्तै सुन्दरी बेहुली ल्याउनु भयो। अजय बाबुले किन बिहे नगरेको भनेको त यस्तै अप्सरा ल्याउनु रहेछ र पो त। उसको सुहागरात थियो, ऊ कोठाभित्र पस्यो। मलाई आमाजु भन्ने एउटी आइमाईले उसको कोठामा पुर्याइदिन्। उसले मलाई छुन खोज्यो। मैले उसलाई भने म तयार छैन, पर जानुहोस्। ऊ यसरी पर सर्यो मानव म मरिसकेकी लास हुँ र ऊ उपियाँ हो। दुरान फर्काउन माइती गयौँ, मैले कसैलाई पनि भनिन। फेरि घर आयौँ, ऊ हरेक रात मलाई छुन आउँथ्यो, म पर भगाउँथेँ। ऊ मलाई के भनेर सम्झाउँथ्यो, जीवनको कुरा गर्थ्यो, यौनको कुरा गर्थ्यो, संसार चलाउने कुरा गर्थ्यो, माया गर्थ्यो, अनेकौँ खानेकुरा लिएर आउँथ्यो। मलाई भने लाग्दै थियो ऊ मलाई हरियो घाँस हाल्दै थियो, बसो जस्तो लाग्यो मलाई ऊ। यसरी 1 महिना बित्यो, हाम्रो शारीरिक सम्बन्ध भएन। ऊ उदास देखिन थाल्यो, तर उसले पनि कसैलाई भनेन। एक रात ऊ आयो, मलाई सकेसम्म फकायो। कति दिन त्यसै बस्ने भन्थ्यो, कारण खोज्थ्यो, मसँग मिल्न खोज्थ्यो। मैले मानिन। उसले मलाई समायो। मैले केही नचलेपछि कराटे हाने। ऊ उसिटियो। ऊ फेरि आयो, हाम्रो लडाइँ नै भयो। ऊ पनि कराटेवाला रहेछ। मलाई कक्र्यायो, मेरो लुगा खोल्यो र म माथि चढ्यो। मलाई सक्यो, मलाई पीडा भयो। यो क्रम दोहोरिरह्यो। धेरै पल्ट उसलाई पिटेँ। मलाई लाग्यो यो लोग्ने मान्छेको जात राक्षस नै हुँदो रहेछ, ज्याद्रो हुँदो रहेछ। म भारी जिउकी भएछु। त्यसपछि उसले कहिल्यै मलाई बल प्रयोग गरेन। ऊ मलाई मिठो मिठो खाना ल्याइदिन्थ्यो, आराम गर भन्थ्यो। म छक्क पर्छु, के तालको मान्छे होला, मलाई त्यस्तो बल प्रयोग गरेर भुँडी बोकायो। त्यसको सन्तान मैले पाउनु पर्ने, अहिले माया गरे जस्तो गर्छ राक्षस। मैले छोरो पाएँ। छोरो पनि हुर्कँदै थियो, तर मलाई त्यो छोरो पनि लोग्ने मान्छेकै सन्तान लाग्न थालेको थियो। राम्ररी दुध पनि खुवाइन। ऊ फेरि म माथि आइलाग्न थाल्यो। मैले दिइनँ। ऊ उदास भयो। पहिले जस्तो उसले बल पनि प्रयोग गरेन। म बेलुकाको भात खान थालेकी थिएँ। ऊ आयो, वास्स गनाएको थियो, रक्सी खान थालेछ। मलाई रिस उठ्यो। जुठै हातले एक झापट हानिदिएँ। ऊ भातै नखाई सुत्न गयो। अब हामी बीच सामान्य सम्बन्ध मात्र रह्यो। मान्छेले हेर्दा हामी असल जोडी थियौँ, मिठो बोल्थ्यौँ, मोटरसाइकलमा सँगै हुन्थ्यौँ। उसले मलाई अफिस पुर्याइदिन्थ्यो, लिन आउँथ्यो, किनमेल गर्न पनि सँगै जान्थ्यौँ। तर पनि उसलाई म घृणा गर्छु, किनकि ऊ लोग्ने मान्छे हो, ऊ राक्षस हो। एक दिन ऊ र म मोटरसाइकलमा जाँदै थियौँ, दुर्घटना भयो। दुवै घाइते भयौँ। मभन्दा ऊ घाइते भयो, तर ऊ मेरो केयर गरिरहेको थियो। मलाई नि सोध्दै थियो, ऋतु तिमीलाई चोट लाग्यो अघि? उफ। यति बेला पनि मलाई उसको माया लागेन। तर मैले लोग्ने मान्छेको छाउरो ठानेको छोरोको भने याद आयो। यति बेला माया लागेर आयो। घर आएर छोरालाई गमलङ्ग अँगालो हालेँ। छोरो मलाई विस्मयका साथ हेरिरहेको थियो। अचेल म यो अजयलाई हेरिरहेको छु। शारीरिक सम्पर्क नभएको धेरै दिन भइसक्यो। ऊ म माथि बल पनि प्रयोग गर्दैन, चुपचाप मलाई नि हेरिरहन्छ। मैले उसलाई शङ्का गर्दैछु, सायद ऊ वेश्यालय जाँदो हो। मैले उसका बारेमा अनुसन्धान नै गरेँ। ऊ कहीँ जाँदैन र उदास भने झन्झन भइरहेको छ। खाना दिँदा पनि मिठो नमिठो भन्दैन, लुगा पनि मैलो भो भन्दैन। जहाँ जाउँ भन्यो ऊ मलाई चुपचाप पुर्याइदिन्छ, आज्ञाकारी बालकले झैँ पुर्याइदिन्छ। मलाई लाग्दैछ ऊ लाटो भइरहेछ, ऊ स्लो भइरहेछ। हाँस्नु पर्यो भने कृत्रिम हाँस्छ, दुब्लाउँदै गएको छ। मैले जुठो हातले पिटेपछि उसले रक्सी खान पनि छोडेको छ। ऊ एकान्त मन पराउन थालेको छ, शान्त मन पराउन थालेको छ। ऊ बेग्लै भएको छ। मध्यरात थियो। आज अजय बेसरी रोयो, मेरो काखमा मुन्टो राखेर रोयो। यसरी ऊ कहिल्यै रोएको थाहा थिएन। ऊ रोएको देखेर म पनि भावुक बने। ऊ मलाई भन्दै थियो, मलाई माफ गर ऋतु, मैले तिम्रो विश्वास जित्न सकिनँ, तिमीले मलाई विश्वास गर्न सकिनौ। मैले सबै प्रयत्नहरू गरेँ, म हारेँ। मेरो यो मनोविज्ञानको मास्टर डिग्री पनि केही काम लागेन।
आज मनोविज्ञानका थ्योरीहरू पनि बेकामै भएका छन्। मेरा सबै उमङ्गहरू सकिएका छन्, उत्साहहरू मरेका छन्। मैले जाऊ तिम्रो मन जित्न त सकिन, परिवार भन्नु नै के छ र, तिमी म र हाम्रो एउटा छोरो न हो। बुवा आमा पनि हाम्रो खेल देखेर हाम्रो मेल नदेखिकनै स्वर्गवास हुनुभयो। कति रहर थियो होला उहाँहरूलाई, मैले पनि केही गर्न सकिनँ। मैले तिमीलाई बुझ्नै सकिनँ, मलाई माफ गर ऋतु। घडी हेरेँ, रातको 11:30 बजेको थियो। छोरा मसँगै पलङमा सुतेको थियो, मस्त निन्द्रामा थियो। खासमा अझै त्यही कोठामा भएको पल्लो पलङमा सुतेको थियो। ऊ त्यहीँ सुत्ने गर्छ, मैले नि उसलाई मसँग सुत्न नदिएको हो। नत्र त यी लोग्ने भनाउँदाहरू औलो दियो भने ढुँडलो निल्न खोज्छन्। तर उफ, आज ऊ किन यसरी रोइरहेको छ? म किन उसको टाउको मेरो काखबाट हटाउन सक्दिनँ? आज म के हुँदैछु? छोरो उठ्ला भन्ने लाग्यो। म उसको पलङमा सरेँ। ऊ फेरि मेरो काखमा मुन्टो राखेर सुक्क सुक्क गरिरहेको छ। लोग्ने मान्छे रोएको त मैले देखेकै थिइनँ। कस्तो नरमाइलो हुँदो रहेछ। मलाई ऊ रोएको कति मन परेन। कस्तो काँतर लोग्ने मान्छे होला ऊ। मलाई उसको माया लाग्न थाल्यो, उसप्रति दया लाग्न थाल्यो। कति टिस लाग्दो भएको हो यो अजय, कति मायालु भएको होला यो लोग्ने आज। हे भगवान्, मलाई आज के भइरहेछ? किन यो लोग्ने अरू लोग्ने मान्छे जस्तो लाग्न छोड्दैछ मलाई? किन यो अजय आम लोग्ने मान्छे जस्तो हिंसक लाग्न छोडेको छ मलाई? मैले उसको टाउको मेरो काखबाट उठाएँ। ऊ अझै पनि रोइरहेको थियो। उसको आँसु नाइट ड्रेसको फेरले पुछिदिएँ। ऊ हताश र मसँग क्षमायाचना गरे जसरी मलाई टल्ल हेरिरहेको थियो। गालामा आँसुका डोबहरू पटकटिएका थिए। ऊ निरीह देखिन्थ्यो, लाचार देखिन्थ्यो, आँखाहरू थाकेका देखिन्थे। त्यसै थाकेर लखतरान परे जस्तो थियो। उसलाई हेरिरहेँ। ऊ युद्ध हारेर आएको सिपाही जस्तो लाग्यो मलाई। माया उर्लेर आयो, थेग्नै सकिनँ। उसलाई अँगालो हालेँ। यसअघि कहिल्यै उसलाई अँगालो हालेकी थिइनँ। उसले मेरो पिठ्यौँ सुमसुम्याउन थाल्यो। अनायास मेरा आँखाबाट आँसु झर्न थाले। म रुन थालेँ। म रोएको देखेर ऊ छक्क पर्यो। उसलाई सायद लागेको थियो होला, यो स्ट्रङ आइमाई आज किन रुँदैछ? यो बोल्ड कडा पत्थर आज किन पग्लिँदैछ? मैले एकाएक उसलाई मै खाएँ। उसको ओठ चुम्न थालेँ, चुस्न थालेँ। मैले उसको लुगा खोल्न थालेँ। ऊ अचम्मित भइरहेथ्यो। के गरौँ न कसो गरौँ भइरहेथ्यो। अनि म भनिरहेकी थिएँ, अझै तिमी मलाई माफ गरिदेऊ। मैले तिमीलाई चिनिनँ। मैले यो 8 वर्षको हाम्रो वैवाहिक जीवन नर्क बनाएँ। तिमीलाई धेरै रुवाएँ, मनोवैज्ञानिक दुःख दिएँ, कुटेँ पनि। तिमीले चुपचाप सह्यौ। तिमी महान हौ अजय। मलाई माफ गर न अजय, प्लिज। तिमी त्यो नबिनाको कोही जस्तो लोग्ने मान्छे होइनौ। तिमी आम लोग्ने मान्छे पनि होइनौ। तिमी असल छौ। म तिमीलाई माया गर्छु अजय। हो, म तिमीलाई आजदेखि माया गर्न थालेकी छु। मलाई माफ गर न प्लिज। आऊ न प्लिज। ऊ असाध्य मायालु भएर आयो। मलाई सुमसुम्याउन थाल्यो, छाट्न थाल्यो। सुस्तरी ऊ मलाई भोग्न थाल्यो। म उसलाई भोग्न थालेँ। मलाई यस्तो लाग्न थाल्यो कि असीमित आनन्दतर्फ उन्मुख भएकी छु, अपरिमित उच्चवासमा हराएकी छु। मैले यही लोकमा अलौकिक आनन्द प्राप्त गरिरहेकी छु र भाग्यमानी भएकी छु। हामी रातभरि सुतेनौँ। यो हाम्रो पहिलो सुहागरात थियो। धन्यवाद। रचनाकाल 2074 1:19 धापासी काठमाडौँ।